राज्यले आगामी मङ्सिर 4 मा चुनाव तोकेको छ। के यो चुनावबाट देशको समस्या हल हुन सक्छ? के यो चुनाव राष्ट्र समृद्धिको आधार बन्न सक्छ? के यो चुनावले जनता र राष्ट्रमा देखिएको चौतर्फी समस्याहरूलाई हल गर्न सक्छ? हाम्रो देश नेपाल दक्षिण एसियामा रहेको एक सुन्दर देश हो। विश्वको उच्च शिर सगरमाथाको देश, हिमालयको देश र प्राकृतिक तथा जैविक विविधताले भरिपूर्ण देश। हालसम्म कुनै पनि साम्राज्यको उपनिवेश नभएको देश, विविध जात जाति भाषा भाषी र धर्म भएको देश, विविध सांस्कृतिक पहिचान बोकेको देश, 3.25 करोड जनसङ्ख्या रहेको देश। नेपालको इतिहासमा गोपाल वंश, महिषपाल वंश, किरात, लिच्छवी, 2224 राज्य हुँदै शाह वंश, राणा शासन, पञ्चायती व्यवस्था, राजा सहितको संसदीय व्यवस्था हुँदै अहिले दलाल पुँजीवादी संसदीय राज्य व्यवस्थासम्म राज्य व्यवस्थाको स्वरूप आइपुगेको छ। स्थापनाको प्रारम्भदेखि नै स्वतन्त्र र सार्वभौम मुलुकको रूपमा रहँदै आएको हाम्रो सुन्दर देश नेपाल संसारका कुनै तानाशाह र साम्राज्यहरूको उपनिवेशमा नरहेको स्वाधीन मुलुक हो हाम्रो देश नेपाल। आफ्नो पौरख, परिश्रम र बहादुरीले संसारभर पहिचान बनाएका हामी नेपालीहरू आफ्नो प्यारो मातृभूमि र प्रिय जनताको लागि आफ्नो जीवनको बलिदान दिन तयार भयौँ, तर कहिले झुक्न तयार भएनौँ। आधुनिक नेपालको प्रारम्भदेखि खास गरी आन्तरिक रूपमा शासक र जनताबीचको सधैँ तीव्र अन्तर्विरोध र सङ्घर्षहरू चल्दै आएको छ। यी अन्तर्विरोधहरूमा विभिन्न साम्राज्यवादी देशहरूको कुटिल मनसायहरू समेत देखिँदै आएको छ। मूलत राणा शासनको अन्त र 2007 सालपछि विभिन्न समय र चरणहरूमा निर्वाचनहरू हुँदै वा गरिँदै आयो। आजसम्म आउँदा नेपालमा 2016 को आम निर्वाचन, 2028 को निर्वाचन, 2038 को निर्वाचन, 2046 को निर्वाचन, 2048 को निर्वाचन, 2051 को निर्वाचन, 2056 को निर्वाचन, 2064 को संविधान सभा निर्वाचन, 2070 को दोस्रो संविधान सभा निर्वाचन, 2074 प्रदेश र सङ्घको निर्वाचन र सोही अनुसार स्थानीय निकायहरूको निर्वाचनहरू हुँदै आयो। तर यी व्यवस्थाभित्र हुने निर्वाचनहरूले आधारभूत रूपमा जनताको समस्याहरूलाई सम्बोधन गर्न सकेन। ती व्यवस्थाहरूमा चरम भ्रष्टाचार भयो, राष्ट्रघात भयो र जनघातहरू गरियो। करिब 78,000 हेक्टर जमिन अतिक्रमणमा परेको छ। महाकाली, कोशी, गण्डक, कर्णाली, अरुण लगायतका नेपालको ठुला नदीहरू राष्ट्रिय हित विपरीत विदेशीहरूलाई सुम्पने काम गरिएको छ। विभिन्न समयमा स्थापना भएका आयमूलक उद्योगहरू कौडीको मूल्यमा बेचिएको छ। दोलखाको खरीढुङ्गा कारखाना, सुनवल चिनी कारखाना, हरिसिद्धि इटा टायल कारखाना, चाइनिज इटा कारखाना, लुम्बिनी चिनी मिल, हिमाल सिमेन्ट कारखाना, इलाम चिया कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, बुटवल धागो कारखाना, गोरखकाली टायर, हेटौँडा काठमाडौँ रोपवे, हेटौँडा कपडा उद्योग, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सर्लाही चिनी कारखाना, विराटनगर जुट मिल, भ्रिकुटी कागज कारखाना, ट्रली बस, बालाजु कपडा उद्योग जस्ता कैयौँ उद्योग कारखानाहरूलाई बेचिएको छ। युवाहरू विदेश पलायन भएका छन्, महिला बेचबिखनमा परेका छन्, व्यापार घाटा, आयात निर्यातमा असन्तुलन, उत्पादनमा शून्यता, वैदेशिक हस्तक्षेप, सामाजिक विभेद तथा असुरक्षा, कमिसन, दलाली र कालोबजारी, शिक्षा र स्वास्थ्यमा चरम व्यापारीकरण, बेरोजगारी, भ्रष्टाचार, राष्ट्रघात, चर्को कर वृद्धि, सांसदहरूको किनबेच, अदालती सेटिङ, प्रशासनिक भागबण्डा,
वैदेशिक ऋण लगायतका कैयन श्रृङ्खलाहरू अगाडि उभिएका छन्। कैयौँ जनघाती तथा राष्ट्रघाती कार्यहरूको काण्डहरू मच्चाइएको छ। लाउडा काण्ड, धमिजा काण्ड, महाकाली काण्ड, बालुवाटार जग्गा काण्ड, एन्सेल काण्ड, वाइटबडी काण्ड, निर्मला पन्त हत्या बलात्कार काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, एमआरपी काण्ड, मल काण्ड, आयल निगम जग्गा काण्ड, सरकार फेरबदल काण्ड, सुन काण्ड, ठेक्का पट्टा काण्ड, बुढी गण्डकी र अप्पर कर्णाली काण्ड, पजेरो काण्ड, संसद विघटन जस्ता अनेकौं राष्ट्रघाती तथा जनघाती काण्डहरू घटाइएको छ। नेपालका श्रमशील 80 लाख युवा र दक्ष जनशक्ति विदेशिन बाध्य भएका छन्। अहिले पनि करिब 49 लाख नेपालीहरू जो कुल जनसङ्ख्याको 17.4% हुन्छ निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्। 28% जनसङ्ख्या बहुआयामी गरिबीको रेखा मुनि रहेका छन्। नेपालको अर्थतन्त्र विदेशी दलाल पुँजीपतिको पूर्ण नियन्त्रणमा छ। क वर्गका ब्याङ्कहरू सीमित व्यक्ति, घराना र दलाल पुँजीवादी वित्तीय समूहको पूर्ण नियन्त्रणमा छन्। ब्याङ्कबाट प्रवाह हुने कर्जा पनि करिब 100 व्यक्ति र घरानाहरूको पूर्ण नियन्त्रणमा रहेको छ। झन्डै 80 लाख दक्ष र अर्धदक्ष नेपाली युवाहरू विदेशिन बाध्य बनेका छन्। दैनिक त्रिभुवन विमानस्थलबाट 2000 देखि 2500 युवाहरू विदेशिन बाध्य छन् भने दैनिक 5 देखि 7 वटा शवहरू विदेशबाट आइरहेका छन्। बलात्कार र हत्याका घटनाहरू एकपछि अर्को घटिरहेका छन्। श्रमिक समुदायमाथिको जातीय विभेद अझै पनि जारी छ। देशमा बेरोजगारी दर उच्च छ, अहिले 5.5% पुगेको छ। जनसङ्ख्याको ठूलो हिस्सा पछौटे कृषि पेसामा रहेको छ। पछिल्लो 10 वर्षमा मात्र 17,790 जना महिला तथा बालिका बलात्कारको शिकार भएका छन् र यो दर प्रति वर्ष 20% का दरले बढिरहेको छ। मुद्रास्फीति दर 7.28% रहेको छ। पछिल्लो वर्ष मात्रै झन्डै 17 खर्बको आयात गरिएको छ भने झन्डै 2 खर्बको मात्र निर्यात गरिएको छ। व्यापार घाटा झन्डै 15 खर्ब छ। देशको राजस्व मुख्यतया विदेशी वस्तुमा लगाइएको करमा निर्भर छ भने देशको करिब 19 खर्ब बाह्य ऋण रहेको छ। राजनीति, कर्मचारी तन्त्र र व्यापारिक आवरणमा रहेका दलालहरू मिलेर देशको ढुकुटी नीतिगत प्रत्यक्ष लगायतबाट रित्याइरहेका छन्। यस्तो अवस्थामा रहेको हाम्रो देशमा हरेक पटक सरकार बदलियो, प्रधानमन्त्रीहरू बदलिए, तर मुलुकको अवस्था झन पछि झन कङ्गाल बन्दै गयो। हालसम्म गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र सूर्यबहादुर थापा 5 पटक प्रधानमन्त्री बने। लोकेन्द्र बहादुर चन्द 4 पटक, कीर्तिनिधि विष्ट र केपी शर्मा ओली 3 पटक, मातृका प्रसाद कोइराला, फतेजङ शाह, जङ्गबहादुर राणा, तुलसी गिरी, पुष्पकमल दाहाल 2 पटक, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरू प्रधानमन्त्री बने। तर देशको अवस्था बदलिएन। यस्तो स्थितिमा फेरि आगामी मङ्सिर 4 गते कथित निर्वाचन तोकिएको छ। के भन्छन् त विभिन्न क्षेत्रका जनताहरू यो निर्वाचनबारे? त्यो जुन जुगी आउँछ कानै चिरे नेताहरू त्यस्तै हो। अब उनीहरूको आफ्नो मान्छेलाई जे भए पनि अब माथि पार्छन्। गरिबको गरिबै हो। भोट हाले पनि के नहाले पनि के उस्तै हो। हाम्रो दुःख कहीँ पनि जाँदैन, दुःखको दुःखै हो। जितिसकेपछि मान्छे चिन्दैनन्, त्यही त हो नि। अब भोट हालेर चाहिँ के गर्नु र? हामीले यो कुरा चाहिँ पटक हेरिरहेको छौँ। भोट त हामीले अब जस्तै शेरबहादुर देउवाको इक्जाम्पल दिउँ हामी, हो कि नि, उनलाई 5 पटक प्रधानमन्त्री बनायो, तर के विकास हामीले यता हेरेको छैनौँ। जस्तै अब हाम्रो विद्यार्थी मात्र नभएर जो हाम्रो प्लेयरहरू छन्, जो इन्टरनेसनल लेभलमा चिनाइरहेका छन्, तिनीहरू पनि बाहिर गइरहेका छन्। यता अपर्च्युनिटी छैन भने मैले नि पछि रोज्ने भनेकै विदेश हो कि। सधैँ चुनावमा मैले नभए नि मेरो परिवारले
सधैँ चुनावमा भोट दिएर जिताएकै हो कि नै, तर योपालि चाहिँ हामी भोट कतै दिनेवाला छैनौँ। क्या करे कि नेताओं को हमने यात्रा विश्वास करके हो वोट डाले रहो, हमारा लोग कुछ मजा हुई, देश में कुछ मजा करें, प्रगति करें, विकास करें करके डर बना उल्टा हेरो इन्हें आके हेरो वोट ले दाई डार दे वो जिता दी 5 वर्ष लग मैंने कहाँ गायब भेजी, कहूँ कहाँ नदी नाला बेची, कहूँ पहाड़ बेची, कहूँ दुनिया और वन जंगल क्या करते हेरो ना, ऐसी समस्या कर लेते हेरो जे जो नेता है किन भोट नहीं दरब जन हाम्रो यसरी दुःख करब खमाप भनेपछि सरकार नै हो। म चाहिँ एउटा यो देशको युवाको नाताले के भन्न चाहन्छु, यो नेताहरूले आफूलाई भोट चाहिन्छ भन्दाखेरि त जे पनि आश्वासन देखाउँछन्। जसरी म नै अहिले बिबिए पढिरहेकी छु पद्मकन्यामा, सरकारी कलेज भएर पनि लाखौँ तिरिरहेकी छु, किन यस्तो भइरहेको छ त? हामीले सरकारी कलेजमा त फ्रीमा पढ्न पाउनुपर्ने हो नि। यदि यिनै नेताहरू जित्ने हुन् र यिनीहरू नै उठ्ने हुन् भने म यो पटक भोट हाल्न चाहिँ हाल्दिनँ। विभिन्न पार्टी पछि लगे याचना डो ऐसा न चिटा तो चुनाव लगा छुने छु हर्षनी बिलाप गुली पार्टी ते नेता ते लियो लियो न छुए जो मको जय आपने याना ने याचन मा आज जितन प्रेस जयना जनो 20 वर्ष 30 वर्ष देंगलो एज या जे नि छि जालिमला चुनाव उखेन भ्यान ट्रेसिनो ताउ जी खमने न न्यन्यो सब नाप्नो न्यन्यो सब नाप्नो पिछे हो कागलाई बेल पाक्यो हर्षनी बिलाप चिटा छुए दै मको टुके तेमा एजुलिना भोटे चाहिँ भाग काउन्टमा टेबले सोया चाहिँ बालको सोया तेमा तर मोसो जिउ। चुनाव नेपाली जनताले धेरै पल्लीदेखि देख्दै आएका छन्, हेर्दै आएका छन् र धेरै प्रकारका पार्टीहरूलाई नेताहरूलाई उनीहरूले चुन्दै आएका छन्। तर जुन प्रकारका पार्टीहरू जुन प्रकारका नेताहरू चुनेर पठाए पनि जनताले आशा गरे अनुसारको परिवर्तन आफ्नो जीवनमा अनुभूति गर्न पाएका छैनन्। यस प्रकारको चुनावलाई हामीले अवज्ञा गरेर जानुपर्छ, बहिष्कार गरेर जानुपर्छ र योभन्दा उत्तम खालको व्यवस्था जुन व्यवस्थामा तपाईँ हामी जनता सबै छौँ योभन्दा उत्तम खालको व्यवस्थाको निम्ति एउटा सङ्घर्षको बाटोमा अगाडि बढ्नुपर्छ। जबले भोट 5 वर्षमा आएर खान्छ, अब 5 वर्ष हुने अनि भोट माग्दै आज जाने उहाँ हराने अनि हामीलाई दुःख मलाई अब हम इन नेतालाई भोट नहाल्ने इन खनी इन खत्म हुन् इन हामीलाई भोट नहाल्ने अब क्या हामीलाई असोज हुन्छ कोही फर्कन न हेर्दैन हामीलाई गाह्रो पर्छ असोज भइरहन्छ। अब अस्पताल पुग्नको लेखा उसी हो जान्छ, अब यसो फोन गर्दाको लेखा नेट सेट भन्ने कुरा केही छैन। नेपालको राजनीतिक स्तर हेर्दाखेरिमा एकदमै बिजोग छ। हामीहरूले योभन्दा अगाडि पनि कयौँ नै वर्ष भइसक्यो, राजापाला पनि हटिसक्यो, त्यो पनि जनताहरूका समस्या जस्ताका त्यस्तै छन्। हामीले हेर्दा पनि हामी सबै जनताहरू साइलेन्ट बसिरहेका छौँ के यो हेर्दा पनि हामीले सबै एकजुट भएर यसको विरुद्ध लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कसैमा चेतना नै छैन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरिमा आउँदो चुनावमा हामीले भोट हाल्नु हुँदैन र यो सिस्टमलाई नै परिवर्तन गर्नुपर्छ। विद्यार्थीका समस्या त्यस्तै नै छन्, किसानका समस्या त्यस्तै नै छन्। यसको विरुद्ध हामीले के गर्न सक्छौँ भने सबै एकजुट हुनुपर्छ र सिस्टमलाई नै फाल्नुपर्छ र नयाँ सिस्टम ल्याउनुपर्छ जहाँ सबै कुरा जनतामा चलोस् क्या, सबै जनताले भनेपछि सबै होस् भन्न चाहन्छु। संसदीय व्यवस्था मकिएका संसदीय व्यवस्थामा कसरी सत्ता ग्रहण गर्ने यो बाहेकको अरू देखिँदैन। यो चुनाव पनि त्यही हिसाबले जनताले मूल्याङ्कन गरेर बुद्धिजीवीले मूल्याङ्कन गरेका छ। समग्रमा व्यवस्था जहिलेसम्म संसदीय व्यवस्था रहिरहन्छ नितान्त जस कहाँ नोट छ जसको चाहिँ गुन्डागरी चल्छ त्यसैले मात्रै चुनावमा भाग लिन सक्ने, त्यसले मात्रै चुनावलाई लिन सक्ने भए हुनाले यो निर्वाचनमा गएर यस्तो मक्केको संसदीय व्यवस्थाको निर्वाचनले कुनै तलसम्म जनताको कुनै पनि स्तर उन्नति गर्न नसक्ने। नेपाली जनता जहाँको त्यहीँ छ है, लाइक यो 21st सेन्चुरीको जमाना हो अनि इभन यहाँ हेर्नु न अब यस्तो छ अनि भनेपछि त अब हाई लेभलको कमिसनहरूले गरे कमिटमेन्टहरू केही पुरा भएको छैन। तर याङला चु जतिचोटि भोट युलाइनुन् जतिचोटि युलाइनुन् तान्दै सम्मानुन् यहाँलाई अवस्था चाहिँ जस्तो तस्तो तान्देला सरकार चाहिँ जतिचोटि भोट युलाइनुन् परिवर्तन लाभा हामी जेम तान्ते जति ओलाइनु विदेश नि त मुला काम सोबरी विदेश निसी राङला पर्सिन बकाइद नेपाली बकाइदी चाहिँ यहाँलाई देश कादे च्या बदाइला फरङ दाब धेरै चुनावरी भोट आयु छैला कैला त आई सब 50 वर्ष पहिने ही से हम सब वोट दैत आयल छी, लेकिन आज तक
आज तक मुर्गी के जेना दाना दै छै तो मुर्गी के दाना ई यानी कि घोषणा पत्र जे है से मुर्गी के दाना है। हम अहाँ मुर्गी छियै, हम अहाँ मुर्गी तो नहीं छियै, जनावर तो नहीं छियै, आदमी छियै। लेकिन ई समांतवादी सब, ई दलाल पूंजीपति वर्ग सब कथिला हमरा अहाँ के जनावर आ मुर्गी बना रहल छै। हमर जमीन खा गेल है, हम चल गेली कतार, हमर जमीन यानी कि दोसर कोई कीन लेलक। किशोरी नाम के किशोरी शाह हमरे पड़ोसी है, वो हमर जमीन हेप का, हम गरीब छी तेईस वो जमीन हमर खा गेले। सबके हम विनम्र अनुरोध करै छी भोट नहीं दू, हम सेहे अनुरोध करै छी। सरकारले निशुल्क शिक्षा भने तापनि हैन यी मेडिकल क्षेत्रमा पनि एमबीबीएस अथवा बीडीएस गर्दा लाखौं दशौं लाखौं पैसा तिरेर पढ्नुपर्ने अवस्था छ। डाक्टरहरूले भने बापत तलब नपाउने, राम्रो तलब नपाउने, कतिले एकदम कम तलबमा पनि काम गर्नुपर्ने बाध्यता छ डाक्टरहरूको। सबै जनताले स्वास्थ्यमा पहुँच पाउन सकेको छैन। गाउँ हिमाली भेग दुर्गम ठाउँहरूमा स्वास्थ्यको पहुँच छैन। अनि अर्को कुरा भनेको नेपालमा जति जनसङ्ख्या छ त्यो मात्रामा दक्ष डाक्टरहरू उत्पादन गर्न सकेको छैन देशले, सुझाउनु पर्छ। अनि अर्को भनेको धेरै जस्तो विद्यार्थी आफ्नो एमबीबीएस अथवा बीडीएस सकेर नेपालमा आफ्नो करियर कन्टिन्यू नगरेर विदेशतिर जाने, विदेश पलायन हुने कल्चर जस्तो बनेर गएको छ। खासमा भन्दाखेरि हाम्रो देशमा चाहिने इस्युजहरू इलेक्सन भन्दा पनि धेरै ठुलो इस्युजहरू अहिले हामी देखिआएका छौँ र भोगिरहेका पनि छौँ हैन। सबै बिजनेसकोदेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर सबै सेक्टरमा पैसा छैन देशमा हैन, रोजगार छैन। इलेक्सन नम्बर 1 प्रायोरिटीमा चाहिँ मेरो लागि चाहिँ छैन। सिस्टमै अब कस्तो भन्ने, अब यो कन्स्ट्रक्सनमा भन्नुपर्दाखेरि यो जेबीको सरकार जस्तै भइरहेछ हैन। यो जोइन्ट भेन्चरमा चलिरहेको सरकार गठबन्धन रिटायरमेन्ट पोलिसी एउटा चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्यो हैन। उहाँहरूले रिटायरमेन्ट भनेर रिटायरमेन्ट नभनिकन पनि कस्तो भन्दाखेरि एडभाइजरी हुनुहोस्। यो व्यवस्था भनेको चाहिँ विशेष गरेर विगतमा भएका सबै क्रान्ति परिवर्तन र सङ्घर्षको आन्दोलनका खिलाफमा धेरै ठुलो देशी विदेशी प्रतिक्रियावादीहरूले षड्यन्त्र गरेर स्थापित गरिएको व्यवस्था हो। पहिलो कुरा मजदुरको व्यवस्था होइन, किसानको व्यवस्था होइन, अनि मध्यम वर्गको व्यवस्था होइन, राष्ट्रिय उद्यमी व्यवसाय पुँजीपतिहरूको व्यवस्था होइन, न त यो सामाजिक दृष्टिले उत्पीडनमा परेका चाहिँ महिलाहरूको व्यवस्था हो, श्रमिक अथवा दलित भन्ने भनिन्छ श्रमिक चाहिँ समुदायको व्यवस्था हो यो, न यो चाहिँ तपाईँको उत्पीडित जनजातिहरूको व्यवस्था हो, न त चाहिँ उत्पीडित क्षेत्रका जनताको व्यवस्था हो। यो दलाल पुँजीपति वर्गको यो सत्ता हो, दलाल पुँजीपति वर्गको व्यवस्था हो, सञ्चालन पनि दलाल पुँजीपति वर्गले गरिराखेका छन्। त्यसो भएको हुनाले यो व्यवस्था अन्तर्गत हुने कोही पनि चाहिँ कार्यहरू जो हुन्छन्, गतिविधिहरू जो हुन्छन् त्यो भनेको जनता र राष्ट्र विरोधी हुन्छन्। नेपाली जनताको निम्ति फेरि चाहिँ तपाईँको दुर्दशा निम्त्याउने र यो राष्ट्रको निम्ति फेरि विगतका सबै राष्ट्रघातहरूलाई मात गरेर पछिल्लो दिनमा जो एमसीसी आइराखेको छ यो राष्ट्रघातलाई अझ धेरै चाहिँ मलजल पुर्याउने र त्यसका दारा नङ्ग्रा नेपालमा चाहिँ गाड्नको निम्ति र नेपाललाई टोटल अमेरिकी नियन्त्रणमा राख्नको निम्ति, नेपाललाई टोटल चाहिँ भारतीय साम्राज्यवादको नियन्त्रणमा राख्नको निम्ति चाहिँ तय गरिएको यो आगामी 2004 को चुनाव। जबसम्म तपाईहरूले दलाल पुँजीपति वर्गको सत्तालाई ढाल्नुहुन्न तबसम्म तपाईहरुले न मुक्ति पाउनुहुनेछ न राष्ट्रले स्वाधीनता र मुक्ति पाउनेछ। त्यसकारणले आगामी मङ्सिर 4 को चुनाव नेपाली श्रमजीवी जनताको तर्फबाट यो राष्ट्रको नागरिक हुनुले तपाईहरुले यो चुनावलाई खारेज गर्नुपर्छ। हाम्रो नेपालमा क्रान्ति जारी छ, नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरिराखेको छ क्रान्तिको, एकीकृत जनक्रान्ति जारी छ। एकीकृत जनक्रान्तिको अहिलेको पार्टीले अगाडि सारेको खारेजीको मोर्चामा तपाईहरु आदरणीय जनसमुदायले सशक्त भूमिका निर्वाह गरेर यो मोर्चामा क्रान्तिको निम्ति एउटा नयाँ आयाम थप्ने र आगामी चाहिँ तपाईको यो एकीकृत जनक्रान्तिको निरन्तरता मार्फत आफ्नो टोटल मुक्ति र आफ्नो टोटल स्वतन्त्रता
हासिल गर्ने, आफ्ना आधारभूत आवश्यकताको परिपूर्ति गर्ने। जबसम्म नेपाली जनताले मुक्ति प्राप्त गर्दैन, यो राष्ट्रले स्वाधीनता प्राप्त गर्दैन, राष्ट्रले मुक्ति प्राप्त गर्दैन, त्यो बेलासम्म एकीकृत जनक्रान्तिको नेतृत्व गरिरहनेछ र जहिले पनि तपाईँहरूको साथमा रहनेछ। यो गर्दा तपाईँहरूमाथि हस्तक्षेप दमन भयो भने त्यसको प्रतिवाद र प्रतिरोधको नेतृत्व पार्टीले गर्नेछ र तपाईँहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो पुरा विश्वास छ। आदरणीय जनसमुदायहरू, म सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। यति बेला नेपालको राजनीति दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाको सङ्घीय र प्रदेश चुनावमा केन्द्रित छ। तर हाम्रो पार्टीले यसलाई खारेज गर्ने निर्णय गरेको छ। हरेक 5 वर्षमा नेपालमा संसदीय प्रतिनिधिहरूको निर्वाचन हुने गर्छ। केही मान्छेहरू संसद बन्छन्, केही मन्त्री बन्छन् र उनीहरूले 5 वर्षपछि आफ्नो झोला भर्छन्, थैली भर्छन्, आफू एउटा नवधनाढ्य वर्गमा बदलिन्छन्। तर नेपाली जनताहरू झन् एउटा गरिबीतिर, परनिर्भरतातिर धकेलिन्छ। देश साम्राज्यवादीहरूको उपनिवेशमा बदलिन्छ। यो संसदीय व्यवस्था दलाल पुँजीवादी सत्ता श्रमिक जनताको सत्ता र व्यवस्था होइन। यो मुठ्ठीभर दलाल पुँजीपति वर्ग, नोकरशाहहरू र सामन्ती तत्त्वहरूको व्यवस्था हो, जुन व्यवस्थालाई भूमण्डलीकृत साम्राज्यवाद, पुँजीवाद र विभिन्न खालका दलाल पुँजीपतिहरूले प्रयोग गरिरहेका छन्। त्यसकारण यो व्यवस्थामा जनताको उन्नति, समृद्धि सम्भव छैन। देशको स्वाधीनता र मुक्ति पनि सम्भव छैन। हामीलाई थाहा छ नेपालमा श्रमिक जनताले आफ्नो सत्ताको लागि, आफ्नो व्यवस्थाको लागि, वैज्ञानिक समाजवाद र साम्यवादको लागि थुप्रै पटक क्रान्ति गरेका छन्, विद्रोह गरेका छन्, जनयुद्ध गरेका छन् र जनक्रान्ति सञ्चालन गरिरहेका छन्। तर आजसम्म विद्रोही जनताहरू सफल हुन सकेका छैनन्। विद्रोहको कारणले केही परिवर्तनहरू हुने गरेको छ, तर अन्ततः फेरि सत्तामा पुरानै वर्ग सत्तासीन बन्न पुगेको छ। यति बेला देशमा लुटपाट छ, भ्रष्टाचार छ, तस्करी छ। एक प्रकारले हेर्नुभयो भने दैनिक जनजीवनका विषयहरू पनि जनताको लागि दुर्लभ बन्दैछन्। नेता र पार्टीहरू बदलेर जनताको जीवनमा कुनै परिवर्तन भएन। तपाईँ हामी आफै यस्ता भुक्तभोगी हौँ। त्यसैले आवश्यकता नेता चुन्ने चुनावको होइन, आवश्यकता दलका पात्रहरू फेर्ने चुनाव होइन, आवश्यकता सिँगै देशको चाहिँ व्यवस्थालाई परिवर्तन गर्ने चुनावको आवश्यकता छ। सिँगै देशलाई परिवर्तन गर्ने आन्दोलनको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले यसलाई खारेज गर्ने निर्णय गरेको छ। जुन दिनसम्म नेपाली जनताले आफ्नो सत्ता प्राप्त गर्ने छैनन्, वैज्ञानिक समाजवाद प्राप्त गर्ने छैनन्, त्यति बेलासम्म नेपाली जनताको जीवन सुखमय बन्ने स्थिति छैन। समृद्धि असम्भव छ, देशको स्वाधीनता असम्भव छ। त्यसैले हामीले हाम्रो देशलाई शान्ति समृद्धितिर लान चाहन्छौँ भने, हाम्रो जनताको एउटा नयाँ भविष्य निर्माण गर्न चाहन्छौँ भने, आउँदा पुस्ताको लागि एउटा सुन्दर सभ्य देश निर्माण गर्न चाहन्छौँ भने, आफ्नै खुट्टामा उभिएको एउटा सुन्दर देश बनाउन चाहन्छौँ भने, नेपाली जनताको बाटो दलाल पुँजीपति सत्ताको संसदीय व्यवस्थाको चुनावको बाटो होइन, विद्रोहको बाटो हो, क्रान्तिको बाटो हो, वैज्ञानिक समाजवाद प्राप्त गर्ने, स्थापना गर्ने र देशलाई स्वाधीन बनाउने बाटो हो। यहीँबाट हाम्रो एउटा सुन्दर भविष्य निर्माण गर्न सकिन्छ। त्यसैले आउनुहोस् आगामी मङ्सिर 4 को निर्वाचन खारेज गरौँ।